गुड मर्निङ अनि नमस्ते। ताप्लेजुङ फुङलिङ बजारबाट मनोरञ्जन अनलाइन टिभी हेर्दै हुनुहुन्छ र मनोरञ्जन अनलाइन टिभीको साथमा आज हामी प्रदेश नम्बर एकको राजधानी विराटनगर तोकिएको छ र प्रदेश नम्बर एकको जिल्लामध्ये पूर्वी जिल्ला ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार देखाइरहेका छौँ। हामीले बिहानको पखमा फुङलिङ बजार यस्तो देखिरहेको छ। आजको मौसम अलिकति मजाले खुलेको छैन। पर्यटक प्रबन्धन गर्नका लागि प्राकृतिक सुन्दरताले भरिपूर्ण जिल्ला ताप्लेजुङ हो। ताप्लेजुङमा जन्मनुभएका, देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै रुचाइदिनुहुनेछ यो भिडियोलाई र आफ्नो जन्मभूमिको सदरमुकाम फुङलिङ बजारलाई चाहिँ निहाल्न सक्नुहुनेछ। अहिले हेर्दै हुनुहुन्छ यो बजार, बिहान पखमा यो भिडियो गरिरहेको छु। यहाँबाट पाथीभराको डाँडालाई पनि देख्न सकिन्छ। आज मौसम त्यति नखुलेको कारणले गर्दाखेरि तुवालो लागिरहेको छ। यो फुङलिङ बजार हो। फुङलिङ बजार पछिल्लो समय धेरै भएको छ, धेरै घरहरू निर्माण भएका छन्, त्यही भएर बजार बाक्लो देखिराख्नु भएको छ तपाईँहरूले। अरू जिल्लाहरूभन्दा ताप्लेजुङ जिल्ला पर्यटक भित्र्याउनका लागि पर्यटकीय स्थलहरू धेरै भएको जिल्लामा पर्छ। यहाँ धार्मिक आस्थाको देवी पाथीभरा छन्। पाथीभराको डाँडा यहीँबाट हेर्न सकिन्छ, तर मजाले मैले आज मौसम खराब भएको कारणले गर्दाखेरि देखाउन सकिरहेको छुइनँ। र त्यो परको सबैभन्दा अलिकति बाक्लो देखिएको चोक चाहिँ वीरेन्द्र चोक हो। यहाँ तल देखिरहेको कोप्चे क्षेत्र, त्यस पछाडि कोप्चे क्षेत्रदेखि माथिल्लो रोड, त्यस पछाडि यता तल ग्राउन्डसहित देखिएको तलको भवन, जिल्लाकै चर्चित उच्च मावि भानुजन मावि हो। त्यस पछाडि यो तलको केही बजार शान्ति टोल छेलिएको छ। त्यस पछाडि तपाईँले यो क्षेत्रलाई देख्न सक्नुहुनेछ। यो क्षेत्र तोक्मे क्षेत्र हो, तोक्मे डाँडा। यो तोक्मे डाँडामा शनिबार हटिया लाग्ने ठाउँ पनि यो निलो निलो जस्ता पातले छाएको घरको छेउमा लाग्ने गर्दछ। त्यस पछाडि अलिकति पर हरियो चौर, हरियो थोरै जङ्गल देख्नुभएको नेपाली सेनाको ब्यारेको हो। त्यस पछाडि नेपाली सेनाको ब्यारेक पछाडि उत्तापट्टिको चोकलाई देखिराख्नु भएको छ। त्यो चोक हेलिप्याड क्षेत्र हो। त्यस पछाडि तपाईँले त्योभन्दा पारी पारीको गाउँहरू पनि देखिराख्नु भएको छ। मैयाखोला गाउँपालिकालाई देख्न सक्नुहुनेछ। ताप्लेजुङ फुङलिङ बजारको हेलिप्याडदेखि पारिपट्टिको गाउँलाई अहिले पाथीभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता
भइरहेको ठाउँ पनि त्यतै पर्छ, मैवा खोला गाउँपालिकाको साँगुमा खेल भइरहेको छ। तपाईँले मधुरो देखिराख्नु भएको छ त्यो क्षेत्र, तैपनि त्यो साइटमा पर्छ भनेर जानकारी गराएको छु मैले। ताप्लेजुङ जिल्लामा पर्यटकीय स्थलहरू धेरै भएको ठाउँ हो, जिल्ला हो भनेर मैले जानकारी गराइसकेको छु, जहाँ चाहिँ धार्मिक आस्थाकी देवीपाथी भरा छन्। त्यस पछाडि विदेशी पर्यटकहरूको समेत आगमन हुने क्षेत्र, मन तान्न सफल कञ्चनजङ्घा हिमाल यो जिल्लामा पर्छ। त्यस पछाडि कुम्भकर्ण हिमाल पनि यो जिल्लामा पर्छ। त्यस पछाडि फुङफुङे झरना यो जिल्लामा पर्छ। तिम्बुङ पोखरी, अन्य विभिन्न साना साना पोखरीहरू पनि हाम्रो यो जिल्लामा अवस्थित रहेको छ। यो ठाउँको विकास गर्न प्राकृतिक हिसाबले सजिलो छ, तर अलिकति ध्यान पुगेन भने विकास निर्माण कम हुन सक्छ। त्यसैले हामी सबैजनाको ध्यान चाहिँ यो ठाउँलाई, यो जिल्लालाई कसरी विकास गर्ने भन्नेतिर लाग्नु जरुरी छ। साथै हामीसँग रहेको यो प्राकृतिक सुन्दरताले परिपूर्ण पर्यटकीय स्थलहरूमा चाहिँ कसरी सबैभन्दा धेरै पर्यटकहरू भित्र्याउने, यो ठाउँको प्रचार प्रसार गर्ने भन्नेतिर हामी सबैजना लाग्यौँ भने अवश्य पनि विकास राम्रो हुनेछ। यही ठाउँमा आफ्नै गाउँमा केही गर्न सकिनेछ, रोजगार पाउन सक्नेछौँ, विभिन्न उद्योग कल कारखाना खोलेर चाहिँ आफ्नै गाउँमा आफ्नै ठाउँमा मजाले आफ्नो जिन्दगीलाई जीवनयापन गर्न सक्छौँ। हामी यो डाँडाबाट ताप्लेजुङ फुङलिङ बजार कस्तो देखिन्छ भनेर चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। भिडियो कतिको राम्रो आयो, फुङलिङ बजार कतिको मजाले निहाल्नु भयो, प्रतिक्रिया दिन सक्नुहुनेछ तपाईँले, कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। आगामी दिनमा योभन्दा धेरैभन्दा धेरै राम्रो ताप्लेजुङ जिल्ला लगायत विभिन्न ठाउँको पर्यटकीय ठाउँहरूको भिडियोहरू बनाउने हौसला तपाईँको सब्सक्राइबले, तपाईँको कमेन्टले हामीलाई दिनेछ, हौसला दिनेछ। तपाईँहरूको हौसला धेरै भयो भने हाम्रो जोस जाँगर अझै उच्च हुँदै जानेछ। त्यही भएर हाम्रो भिडियोलाई कमेन्ट गरिदिनुहोस्। यो तोक्मे डाँडाको बजार देखिरहेको छु मैले। यहाँबाट पर्यटकीय स्थल, धार्मिक आस्थाकी देवी, पाथिभरा मन्दिर पनि, मन्दिरको डाँडा पनि देख्न सकिन्छ। तर आज मौसम खराब भएको कारणले गर्दाखेरि, त्वालो अलिकति लागेको कारणले गर्दाखेरि मजाले देख्न सकिएन।
फुङलिङ बजार कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्ते।